ってるなと思うやろ。यो आसाममा उर्लाबारी हाम्रो वाणिज्य सङ्घको चुनावी हाम्रो स्वतन्त्र उम्मेदवारहरूको यो चाहिँ आज भोट माग्ने कार्यक्रम बर्गाछिङबाट सुरु गरिएको छ। स्वतन्त्र उम्मेदवारलाई जिताउनु भनेर सम्पूर्ण अपिल गर्दै हाम्रो पूर्व अध्यक्षज्यूहरू हुन्छ कविन्द जेनेबललाई मेरो हाम्रो कविन्द हुन्छ व्यापारी हाम्रो हाम्रो उम्मेदवार यता हेरिदिनु पऱ्यो उम्मेदवारज्यू ल ल भोट माग्दिनु न एकचोटि ल यहाँ अनलाइनबाट हान्नु पऱ्यो नि त सम्पूर्ण उर्लाबारीवासी मानवज्यूहरूलाई मलाई अत्याधिक मतले विजय गराइदिनु हार्दिक अनुरोध गर्दछु। तपाईँको माग्नुभयो अब अध्यक्षज्यूको लागि माग्नु पऱ्यो नि त ल अध्यक्ष नमस्कार म विनोद नेउपाने उर्लाबारी उद्योग वाणिज्य सङ्घको यही भदौ 9 गते हुने निर्वाचनमा मलाई अत्याधिक मतदान गरी विजय गराइदिनु म हार्दिक अनुरोध गर्दछु। धन्यवाद धन्यवाद। हाम्रो अध्यक्षको उम्मेदवार हाम्रो आदरणीय विद्युत विनोद नौपानेज्यूले पनि आफ्नो केही मतहरू राखिसक्नु भएको छ र यतिकैमा हाम्रो युवा व्यवसाय युवाहरूको ढुकढुकी हाम्रो सचिन दाजु भोट एकचोटि यहाँ अनलाइन डिजिटल प्लेटफर्मको थ्रुबाट पनि मागिदिनु होला। सम्पूर्ण सामाजिक सञ्जाल चलाउनु हुने मित्रहरू र उर्लाबारी उद्योग व्यवसाय मित्रहरूमा सर्वप्रथम यो उर्लाबारी उद्योग वाणिज्य सङ्घ 3600 चुनावी साधारण सभामा हाम्रो अध्यक्षको प्रत्याशी विनोद नेउपानेज्यू र वरिष्ठ उपाध्यक्षको प्रत्याशी ज्ञान कुमार श्रेष्ठ ज्ञानेज्यूलाई सम्पूर्ण उद्योगी व्यवसायी र शुभचिन्तक महानुभावहरूले तपाईँहरूको अमूल्य मन्दिर विजय गराइदिनु भएको हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ समय दिनुभएको र भोटको लागि अपिल गरिदिनु र त्यसै गरी हाम्रो एकदम युवा व्यवसायी हाम्रो विजय सेलर मिलको हाम्रो प्रोप्राइटर आदरणीय दाजु दाजुले अलिकति भोट माग्दिनु पर्यो यहाँ भोट मागेर विनोद भाइलाई एकदम खुलेर हो भोट दिएर स्वतन्त्रलाई जिताउँ उर्लाबारीको अब व्यापार व्यवसाय उद्योग अब धन्दाहरू फस्टाउँ अब हाम्रो स्वतन्त्र उम्मेदवारहरूलाई जिताउँ हजुर यही छ त है ल धन्यवाद। पहिलो मन्त्र जय स्वतन्त्र होइन त पहिलो मन्त्र जय स्वतन्त्र यसरी खुलेर लाग्नुभयो सबैजना आम व्यवसायीहरूको हकितमा काम गर्छु भनेर लागि पर्नु भएको छ निडर र एउटा सच्चा उम्मेदवारलाई हामीले जिताउनु पर्छ भन्ने लाग्दछ र यतिकैमा हाम्रो उर्लाबारीको हाम्रो आदरणीय दाई नवीन थापाजी पनि हुनुहुन्छ यहाँ दाजु लु एकचोटि के छ त जय स्वतन्त्र त्यति नै हो ल ठिक छ धन्यवाद छ र यतिकैमा हाम्रो मोरङ सुनचारी व्यवसाय सङ्घका अध्यक्ष हाम्रो आदरणीय अर्जुन नेउपानेज्यू पनि हुनुहुन्छ हामीसँग दाजु लु के छ भोटको लागि अपिल हजुर आगामी आउने व्यापार सङ्घको 36 साधारण सभामा स्वतन्त्र उम्मेदवार विनोद नेउपाने अध्यक्ष वरिष्ठ उपाध्यक्ष ज्ञान कुमार श्रेष्ठलाई अत्यधिक मत दिई विजय गराउनु हुन सबै व्यापारी साथीभाइलाई अभिनन्दन र अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ दाजु र आम व्यापारीहरूले पनि रतनजी के छ व्यापारीहरू के भन्छ व्यापारीहरू राम्रो राम्रो छ अब दिनुपर्छ यतै ए हो ल ल धन्यवाद छ सम्पूर्ण आम व्यापारीहरूलाई चाहिँ पर्सि आइतबार हुने भदौ 9 गतेको यो चुनावी साधन सभा
उदाहरण उद्योग वाणिज्य सङ्घको चाहिँ चुनाव हुँदैछ उसको सहस जानकारी गराउँदै यो आसन्न चुनावमा चाहिँ एउटा सच्चा व्यापारीहरूको हकितमा काम गर्ने उम्मेदवारलाई नै ल्याउनुपर्छ भन्ने मूल्य मान्यता साथ सम्पूर्ण आम उर्लाबारीका पुराना पुराना व्यापारी अग्रजीवहरू पनि यसरी सबैजना लागि पर्नु भएको छ। अहिले बरगाछीको अवस्था यो छ, हाम्रो एन्फाको हाम्रो केन्द्रीय सदस्य हाम्रो दिपेन्द्र धिमालाई पनि यहाँ यसरी हिँडिराख्नु भएको छ यही स्वतन्त्र टिमलाई जिताउनु भनेर। र यतिकैमा हाम्रो उर्लाबारी नगर हाम्रो के अरे रेड क्रस सोसाइटी नेपाल अध्यक्ष उर्लाबारी अध्यक्ष ज्यू हामीसँग हुनुहुन्छ। अङ्कल नमस्कार, स्वागत छ तपाईँलाई। अङ्कल के छ आफ्नो एउटा यसो विचार राय र भोट माग्ने क्रममा तपाईँ पनि हिँड्दै हुनुहुन्छ, केही भनाइ राखिदिनु हुनुको लागि मैले अनुरोध गरेँ। होइन, म त बिरामी भएर पनि हजुर आफू चाहिँ अब उत्तम विचार हजुर स्वतन्त्र उम्मेदवार भन्ने मान्छे पनि म होइन हजुर स्वतन्त्र सोचले स्वतन्त्र सोचले अब ठिकै छ सबै दुइटै उम्मेदवार चाहिँ नै राम्रै छन्। अध्यक्षका तिनटै उम्मेदवार राम्रै छन् भाइहरू हजुर हजुर होइन तिनटै उम्मेदवार अध्यक्षका राम्रै छन्। त्यसमध्येमा अब झिनो कम्पिटिसन हुन्छ हजुर होइन झिनो कम्पिटिसन हुन्छ, जसले जिते पनि उर्लाहारीको भलाइ गर्नुपर्छ भलाइ गर्नुपर्छ होइन। ल धन्यवाद तपाईँको विचारको लागि। त्यसै गरी हाम्रो उर्लाबारी के अरे नेवार देव दपु र हाम्रो कुमारी बचतको अध्यक्ष हाम्रो आदरणीय मैनाल श्रेष्ठज्यूलाई जोजलोपा स्वागत छ है। ल ल हजुर चुनावी सभामा के छ हजुरको यसो कुराहरू राख्दै विचारहरू राख्नु। अहिले स्वतन्त्र हाम्रा दुईजना भाइहरू उठिराख्नु भएको छ हजुर, हाम्रो अध्यक्षमा विनोदजी र वरिष्ठ उपाध्यक्षमा हाम्रा ज्ञान कुमार श्रेष्ठजी हुन्छ, उहाँलाई अत्यधिक मतले विजय गराइदिनु हुन सम्पूर्ण उर्लाहारीका व्यापारी महानुभावलाई विनम्र अनुरोध गर्छु। हस् त हस् धेरै धेरै धन्यवाद। के अरे यतिकैमा हामीले देख्न सक्छौँ यहाँनिर एकदमै बाक्लो उपस्थिति रहेको छ, भोट माग्ने क्रम जारी छ। प्रत्येकमा हाम्रो निवर्तमान अध्यक्ष हाम्रो का आदरणीय काका एकदम जुजारु अङ्कल हामीसँग हुनुहुन्छ। ल अङ्कल हजुरलाई स्वागत छ र केही आफ्नो भनाइ राखिदिनु मैले अनुरोध गरेँ अङ्कललाई। हाम्रो स्वतन्त्र उम्मेदवार विनोद नेउपाने र अध्यक्ष र वरिष्ठ उपाध्यक्षमा हाम्रो ज्ञान कुमार श्रेष्ठ ज्ञानुलाई अत्यधिक मतले विजय गराउँ भन्ने दौडा हालेर हामी आज भोट माग्न घर दैलो जाँदैछौँ र यहाँहरूले पनि सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। ल धेरै धेरै अङ्कललाई धन्यवाद छ, भोटको अपिल उहाँले नै गरिसक्नु भएको छ र सम्पूर्ण सबैजना जति पनि यो भिडियोहरू हेरिराख्नु भएको छ सम्पूर्णलाई मेरो अनुरोध छ त्यो भिडियो सक्दो सेयर गर्नुहोला सबै आम व्यापारीको हात हातमा पुगोस् यो भिडियो। र यतिका यो एउटा टिम लागि परेको छ त्यतिकै लागेको होइन, एउटा जुन चेन छ चेनलाई ब्रेक गर्नुपर्छ, आम व्यापारी सर्वसाधारण व्यापारीको हकितमा बोल्नुपर्छ र परेको पराकाष्ठतालाई एउटा सहजता गरेर अगाडि बढ्नुपर्छ भन्ने मूल्य मान्यता र बुझाइका साथ हामी आम युवा व्यापारीहरू यसरी कुण्ठित भएर लागि परेका छौँ। र यतिकैमा हामीसँग हुनुहुन्छ हाम्रो राष्ट्रिय खेलकुद परिषदको हाम्रो एन्फाको केन्द्रीय सदस्य हामीसँग हुन्छ आदरणीय दिपेन्द्र धिमाल दाजु ड्राइभर दाजु, स्वागत छ हजुरलाई दाजु। धन्यवाद। केही केही आफ्नो भनाइ राखिदिनु हुनुको लागि मैले अनुरोध गरेँ दाजु। भनाइ त्यस्तो राख्न सकेँ निश्चित हाम्रो भनेर ज्ञान उत्सेटको हो यो तिमीले भन्नु। ल धन्यवाद हजुरको विचारको लागि। यतिकैमा हाम्रो काकालु परिचय दिनु त हजुर कहाँबाट आउनुभएको? म पोस्ट कुमार बाँस्तोला हजुर उर्लाबारी बाँच हजुर बाँस्तोला त्यसको प्रोपराइटर एकजना पसल छ मेरो हजुर। अनि हामी चाहिँ अहिले स्वतन्त्र एउटा हाम्रो विनोद बानेर ज्ञान साकेन्द्र भएको छ हजुर, उहाँलाई जिताउँ भनेर हामी रहेछौँ र स्वतन्त्र अलिक खालि पार्टीको हुइप जारी मात्रै गरेर जसले पार्टीलाई गरेर त्यसलाई मानिरहनु पर्ने यो प्रस्तावलाई
जोडौँ र हामी चाहिँ खण्डन गर्ने क्रममा गरौँ, किन एउटा बालनले पनि एउटा देशलाई अन्तर्राष्ट्रिय चिनाएर अमेरिकाले कार्पेट ओछ्याउँदा पनि रात कार्पेट ओछ्याउँदा गएको थिएन सम्मान गर्दा पनि, अब हामीले पनि अलिकति थोरै पार्टीलाई पनि ट्र्याकमा ल्याउनलाई स्वतन्त्रता दिउँ र जिताउँ भन्ने हाम्रो लक्ष्य रहेर हेरेका र हामी जिताउँछौँ, हामीलाई विश्वास छ 100% जित्नुहुन्छ विनोद भन्ने मलाई विश्वास छ र उहाँहरूलाई अग्रिम विजयको धन्यवाद पनि दिन्छु, हजुर अग्रिम बधाई पनि दिन्छु उहाँहरूलाई र आफू भोट पनि हाल्छु र भोट पनि माग्छु, आफूले मान्ने साथीहरूलाई पनि म भन्छु मेरो भनाइ छ हस्। हजुरलाई धेरै धेरै धन्यवाद, हामीले घरको धुरीबाट होइन घरको जगबाट चाहिँ सुरु गर्नुपर्छ, पहिलो मन्त्र जय स्वतन्त्र स्वतन्त्रको नाराले परिवर्तन आउँछ होइन आँगन बढाउनु अगाडि युवाहरूलाई पनि हामीले हेर्नुपर्छ भन्ने कुरा हामीहरूको भावना, हामी जस्ता बुढाहरूको पनि यो चाहना छ। ल धेरै धेरै धन्यवाद छ, हस् है भोट माग्ने क्रम जारी छ होइन, अब त्यस्तै छ, हामीले बर्गासीबाट भोट माग्ने क्रम सुरु गऱ्यौँ, बर्गासीबाट सुरु गर्दै जाँदाखेरि अहिले हामी यहाँ यो इटारा रोडको मध्य स्थानमा आइपुगिसकेको छौँ र तपाईँले देख्नु नै भइसक्यो होइन, अनि थप म भिडियोहरू यहाँ आउँदो उसमा देखाउने नै छु। चुनावमा यो मेरो सम्पूर्ण साथीहरूलाई चाहिँ आफ्नो अमूल्य मत चाहिँ जुन आवाजविहीनको आवाज भनेकै चुनाव हो, यो चुनावको मतलाई चाहिँ दायाँ बायाँ जानु दिनु हुँदैन, गलत हातमा जानु दिनु हुँदैन, गलत नेतृत्वमा जानु दिनु हुँदैन भन्ने बुझाइका साथ आफ्नो स्वविवेकले आफ्नो अमूल्य मतलाई चाहिँ मत खसाल्नु हुन म हार्दिक अपिल गर्दै म दिनेश श्रेष्ठ अहिलेको लागि बिदा हुन चाहन्छु, हस्त धन्यवाद, जय युवा जय स्वतन्त्र। एकचोटि फेरि भनिदिनु त, ल लु भन्नु त, गाडीमा घुम्ने साइकल साइकलमा कुद्ने गाउँ गाउँमा होइन, अर्को कुरो के छ नि कास्केट भिटाको बोर्डर खुल्ला अनि यो चौपनीको बोर्डर खुल्ला, अब हामी व्यापारी रोइरहेछ होइन, व्यापारी रोइरहेछ, त्यही कारणले यो के हामीले के सटको चाबी व्यापारसँग बुझाउनु पर्छ, त्यो व्यापारसँगले भाडा बुझाउँ जसले गरोस् हाम्रो केटाकेटी व्यापारसँग नै पर्ने पर्ने आह्वान गरेर हामी भोट दिनु तात्पर्य हो, त्यही नै हो तपाईँहरूले हामीले दिने किन दाजुभाइले आफ्नो शिक्षामित्र छोराहरूसम्म दिने हो, अरू बारे दिँदैन किनभने नेपालमा बस्दा बस्दा बुढो भयो, त्यही कारणले नेपालमा बुढो बस्दा बस्दा अब मर्ने र यहीँ नेपालमा हो, इष्टमिष्टमा मलाई अनि यहीँ गएको मान्छे काम लाग्छ, एकदमै हरियाणामा छ नि, हरियाणा भएको मान्छे के काम आउँछ पश्चिम भित्र बाटे बाटे पुगेर आचार्य होटल भोट माग्ने क्रम जारी छ, हामी अहिले हामी माथि हाटखोलासम्म भोट मागेर तल झर्ने क्रममा छ र यति बेला हामीसँग हाम्रो मङ्गलबार युवा क्लबका अध्यक्ष हाम्रो आदरणीय पिपल राजगिरी दाई हामीसँग हुनुहुन्छ, तपाईँलाई स्वागत छ र नमस्कार, आज हामी भोट माग्ने क्रममा हुनुहुन्छ होइन, सुन हजुरको केही एउटा रायहरू राखिदिनु हुनुको लागि मैले हार्दिक अनुरोध गरेँ, धन्यवाद भाइ, हजुर आज हामी एउटा स्वतन्त्रको टिमले आज यो
फुलाबारीको वाणिज्यको चुनावको लागि भोट नाप्दै हिँडेका छौँ र यो राजनीतिक विचारधारादेखि अलग्गै चाहिँ हामीले स्वतन्त्र उम्मेदवार उठाएका छौँ विनोद नेउपाने र ज्ञानु श्रेष्ठ र उहाँलाई जिताऊ भन्ने अभियानमा हामी पनि मङ्गलबारबाट 25-30 जना आएका छौँ र जिताउनुपर्छ र यो जुन राजनीतिक दलहरूले गरेको जुन एउटा विकृति छ उनीहरूको दबदबाव छ यसको अन्त्य गर्नको लागि पनि हामीहरू आज उहाँहरूलाई आह्वान गर्दै मतदान गरिदिनुहोस् उहाँ दुईजनालाई भन्दै आज हामी उर्लाबारीमा आउँदैछौँ। धन्यवाद। हस्, धेरै धेरै धन्यवाद है। र यतिकैमा हाम्रो अर्का युवा व्यवसायी हुनुहुन्छ हामीसँग, उहाँलाई मैले आफ्नो केही राय र सल्लाह सुझाव हाम्रो पर्सि हुने उर्लाबारी उद्योग वाणिज्यसँग चुनावको लागि केही प्रतिक्रिया राखिदिनुहरूलाई मैले अनुरोध गरेँ। नमस्कार, म भविन्द्र आचार्य, जेबिएनएस कन्सल्टेन्सीको प्रोप्राइटर, साथसाथै समृद्धि रियल इस्टेटको व्यवस्थापकको तर्फबाट आउँदो भदौ गरेको हजुर भदौ 9 गतेको हजुर व्यापार सङ्घको चुनावमा होमिनुभएका सम्पूर्ण टिम, साथसाथै अहिलेको यो स्वतन्त्र र गठबन्धन सबै संयुक्त जोड्दाखेरि अब यही ठ्याक्कै भनिहाल्न त अप्ठ्यारो भएको कारणले गर्दा राम्रोलाई हाम्रो भन्दा पनि राम्रोलाई छानौँ, दक्षलाई छानौँ, भोलि हामीलाई आत्मग्राणी नहोस् कि यसलाई छान्नु पर्थ्यो यो थियो भनेर आजै सल्लाह गरेर राम्रोहरूलाई छानौँ, टिमलाई छानौँ। हस् त, व्यक्तिगत क्षमता भएकोलाई व्यक्तिगत क्षमता भएकोलाई छान्नु पर्छ होइन त हजुर। आवाजविहीनको आवाज भनेकै चुनाव हो, चुनाव हो। त्यो मत मत चाहिँ जुन छ त्यो मतलाई चाहिँ हामीले जानु दिनु हुँदैन भन्ने तपाईँको भने होइन त मेरो धारणा यही हो। धेरै धेरै धन्यवाद है, बाटोमा भेट भयो, बाटोमा भेट भयो हजुर। हस् ल, समीक्षा गरेर हामीले चाहिँ भोट कहाँ खसाल्ने हामी एउटा प्रण गरौँ है त ल। कहाँ छ मोबाइल? भोट माग्दै माग्दै हाम्रो अर्को मतदाताको र त्यसै गरी हाम्रो अग्रज दाई, हाम्रो मुक्ति नौपाने दाई हामीसँग हुनुहुन्छ। दाई नमस्कार, स्वागत छ तपाईँलाई। धन्यवाद। आजको यो चुनावी अभियानको केही सन्दर्भमा जोडेर चाहिँ हजुरले केही आफ्नो भनाइ राखिदिनु अनुरोध गरेँ मैले। आसन्न हुन गइरहेको उद्योग वाणिज्य सङ्घको 8 र 9 गतेको निर्वाचनमा व्यापारीहरूको साझा उम्मेदवार, व्यापारीहरूले चयन गरेको उम्मेदवार विनोद नेउपाने र वरिष्ठ उपाध्यक्षमा ज्ञान कुमार श्रेष्ठलाई व्यापारी हकितको लागि नयाँ योजनाका साथ उहाँहरूको एउटा स्वतन्त्र अभिव्यक्ति र सबै व्यापारी सम्पूर्ण व्यापारीको साझा उम्मेदवारको रूपमा पूर्व अध्यक्ष सहितको समर्थन भएको हुनाले उहाँहरूको विजय गराउन हामी सबै युवा साथीभाइ स्वतन्त्र नागरिकले अभियानमा हामी लागेका छौँ र विजयको लागि उहाँहरूलाई मतदान गरेर व्यापारीहरूको स्वतन्त्रतालाई प्रस्ट्याइदिनु हुन सम्पूर्ण उद्योगी व्यवसायी बुद्धिजीवी चाना तरकारी फलफुल व्यवसायी दुध व्यवसायी मास मत्स्य व्यवसायी सुन चाँदी व्यवसायी लगायत सम्पूर्ण अन्य व्यवसायीहरूलाई होटल व्यवसायीहरूलाई किसान वर्ग दुध व्यवसायी भने मैले मासु व्यवसायीहरू सम्पूर्णलाई चाहिँ मैले आग्रह गर्छु यसपटकको चुनावमा एउटै मन्त्र मूल मन्त्र जय स्वतन्त्र जय स्वतन्त्र पहिलो मन्त्र जय स्वतन्त्र जय स्वतन्त्र। हस्, धेरै धेरै धन्यवाद दाजुलाई। यहाँबाट निस्किने मलाई पवनजी के छ के छ स्वतन्त्रलाई ल्याउनु पर्छ है स्वतन्त्रलाई है पहिलो मन्त्र जय स्वतन्त्र ओ बिनो ओ बिनो।